हजुर दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु हेर्नुस् त, हो यो गोलो घेरा भित्रको घर है। यो घर चाहिँ बिक्रीमा रहेको छ। दुईतिरबाट बाटो रहेको छ, दक्षिणपट्टि साइडमा र उत्तरपट्टि साइडमा दुईतिर बाटो रहेको छ भनेदेखि 5 आना क्षेत्रफलमा बनेको यो घर चाहिँ बिक्रीमा रहेको छ। 20 फिटे बाटोमा रहेको छ साथीहरु। एकदमै कमर्सियल खालको घर रहेको छ, तर अहिले उहाँले चाहिँ कमर्सियल खालको चाहिँ बनाउनु भएको छैन, तर साइडमा चाहिँ 10-10 फिट उहाँले छोड्नु भएको रहेछ। र चाहिँ भोलिको दिनमा चाहिँ तपाईले त्यहाँ सटरहरु पनि निकाल्न सक्नुहुनेछ भने 3 तलाको 9 कोठाको घर बिक्रीमा रहेको छ। साइडमा 10-10 फिट छोड्नु भएको छ उहाँले। यो देख्न सक्नुहुन्छ भने मैले आसपासको दृश्य देखाउने छु। एकदमै राम्रो ठाउँमा रहेको छ साथीहरु। यो घर चाहिँ कृतिपुरमा रहेको छ भने नजिकै हेर्नुस् त, सुन्दर ग्रिनरी चाहिँ तपाईले यहाँ नजिकै देख्न सक्नुहुनेछ है त। एकदमै राम्रो ठाउँमा रहेको छ। यो चाहिँ साथीहरु काठमाडौँको कृतिपुरमा रहेको छ है। कृतिपुर नगरपालिका वार्ड नम्बर 4 को यो दुध पोखरी भन्दो रहेछ साथीहरु। यो चाहिँ साथीहरु टियु कलेजबाट लगभग 2.5 किलोमिटर मात्रै रहेको छ। त्यति धेरै टाढा होइन, एकदमै राम्रो बस्तीमा रहेको छ। 20 फिटे मजाको बाटोमा रहेको छ भने दक्षिण र उत्तर दुईपट्टि साइडमा मोहडा रहेको छ। 5 आनामा बनेको घर रहेको छ साथीहरु। एकदमै सस्तो रिजनेबल रेटमा आएको छ। यो उत्तरपट्टिको साइडलाई मैले देखाइरहेको छु तपाईलाई। प्रत्येक फ्लोरमा चाहिँ 3-3 वटा कोठाको दरले 9 कोठा रहेको छ र चाहिँ साइडमा धेरै नै जग्गाहरू छोड्नु भएको छ। अगाडिपट्टि साइडमा पनि धेरै नै जग्गा छोड्नु भएको छ। एकदमै चारैतिर चाहिँ खुल्ला, तीनतिर खुल्ला भनौं, तीनैतिर चाहिँ खुल्ला रहेको छ। सबैतिर झ्यालहरू रहेको छ। सबै कोठाहरूमा एकदमै उज्याला कोठाहरू रहेका छन् र कोठाको साइज पनि ठिक्कका ठुल्ठुला साइजका रहेका छन्। म एकैछिनमा देखाउने छु। पहिला सुरुमा बाहिरबाट चाहिँ घरको दृश्य कस्तो देखिन्छ त हेर्न सक्नुहुन्छ। काठमाडौँको सुन्दर दृश्य तपाईले घरबाट देख्न सक्नुहुनेछ साथीहरु है त। अब म तपाईलाई भित्रका दृश्यहरू देखाउने छु। मूल्य र घरधनीको सम्पर्क नम्बर तपाईले सबै पाउनुहुनेछ र यहाँ देख्न सक्नुहुन्छ 20 फिटे बाटोको यो उत्तरपट्टि साइडबाट चाहिँ म अहिले भित्र छिरे र उता दक्षिणपट्टिबाट पनि आउन मिल्छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्यासेज, यो 8 फिटको प्यासेज रहेको छ। मजाले यहाँ चाहिँ गाडीहरू पार्किङ गर्न सक्नुहुन्छ तपाईले। भने यो साइडमा 10 फिट जति छोड्नु भएको छ र अर्कोपट्टि साइडमा पनि 10 फिट जति छोड्नु भएको रहेछ है त। र चाहिँ यही नै घर हो साथीहरु। अब म भित्र छिर्दछु। एकदमै आकर्षक छ। डिजाइन पनि नयाँ डिजाइन रहेको छ। नयाँ मापदण्डमा बनेको घर हो है। यो 73 सालमा बनाउन सुरु गर्नुभएको रहेछ। 75 सालमा चाहिँ निर्माण सम्पन्न लिनु भएको रहेछ। यो साइडमा एउटा कोठा र उतापट्टि साइडमा 2 वटा कोठा रहेका छन् है त। र यो प्रत्येक फ्लोरमा 1 बाथरुम पनि रहेको छ। यो फ्लोरको बाथरुम मैले यहाँ देखाउँदै छु भने यो कोठा अहिले भाडामा गएको छ, त्यही भएर म देखाइन। र अर्को एउटा चाहिँ यहाँनिर किचन रहेछ। यो किचनको दृश्य तपाईमा आज राखिरहेको छु र उतापट्टि साइडमा खुल्ला रहेको छ, लाइट आइरहेको छ। अब चाहिँ भने म माथि जान्छु साथीहरु। माथि गएर देखाउने छु। पानीको पनि सुविधा रहेको छ र यो फ्लोरमा पनि 3 वटा कोठा र एउटा बाथरुम रहेको छ र तीनवटै कोठाहरू चाहिँ अहिले भाडामा गएको हुँदा मैले यो कोठाको दृश्य देखाइन। र माथि टपमा चाहिँ म देखाउने छु। कोठाको साइजहरू सेम नै रहेको छ र यतापट्टि साइडमा टक्क बरन्डा तपाईले देख्न सक्नुहुनेछ। र यो सबै कोठाहरू चाहिँ भाडामा गएको हुँदा चाहिँ मैले देखाइन, किनकि यो टियु कलेज नजिक भएको हुँदा चाहिँ यो एरियामा भाडामा चाहिँ मजाले गइहाल्छ साथीहरु। र चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब म टपमा पुगेँ छु र यहाँनिर टपमा चाहिँ सुरुमा यो एउटा कोठालाई देखाइरहेको छु है त। यो एउटा बेडरुम रहेको छ। त्यस्तै गरेर अर्को बेडरुम यतापट्टि रहेको छ। हेर्नुस् त, मजाले ठुल्ठुला चाहिँ झ्यालहरू रहेका छन् र लाइट चाहिँ एकदमै प्रशस्तै रहेको छ। भने बाथरुमको यहाँनिर दृश्य राखेको छु। साथीहरु एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ। उहाँको लोन रहेछ, लोन पनि रहेको छ बैंकमा। भनेदेखि उहाँको बच्चा विदेश पढ्न पनि जान लाग्नु भएको रहेछ, त्यही भएर चाहिँ छिटो बेच्न खोजिरहनु भएको छ। र अरु कोठाको साइजहरू चाहिँ 10-12 साइजका रहेका छन् भने यो चाहिँ 9x15 साइजको रहेको छ। एकदमै ठूलो साइजको रहेको छ। 9-15 को साइजको र तीनतिरबाट चाहिँ झ्याल राख्नु भएको छ। एकदमै उज्यालो खालको रहेको छ र प्रत्येक फ्लोरमा चाहिँ एउटा 9-15 कै साइजको कोठा रहेको छ है। प्रत्येक फ्लोरमा चाहिँ फर्स्ट फ्लोरमा पनि 9-15 को, दोस्रोमा पनि 9-15 र टपमा पनि 9-15 देख्नुहुन्छ भने साइडमा रहेको कोठाहरू चाहिँ सेम साइजका रहेका छन्। अब म माथि छतमा आइपुगेको छु र छतमा चाहिँ एउटा पूजा कोठा यतापट्टि साइडमा रहेको छ। म त्यो यहाँनिर चाहिँ अलिकति यो पूजा कोठालाई देखाउँदछु। यहाँ देख्न सक्नुहुनेछ।
भने यो छतको दृश्य देखाइरहेको छ साथीहरु। एकदमै सुन्दर ठाउँमा रहेको छ, मजाले चाहिँ हरियाली जंगलको साथमा रहेको हैन, स्वच्छ शान्त ठाउँमा रहेको छ। किर्तिपुरतिर घर खोज्नुहुने साथीहरुलाई यो उपयुक्त हुन सक्छ साथीहरु। किर्तिपुरको वार्ड नम्बर 4 यो दुध पोखरी भन्ने ठाउँमा रहेको छ है त, दुध पोखरीमा हो र त्यो उत्तर दक्षिण मोहडा फर्केको छ। 20 फिटे बाटोमा रहेको छ। 5 आनामा बनेको नयाँ मापदण्डको 9 कोठाको 3 तला घर रहेको छ। म यो किर्तिपुरको नगाउँदो बाटोमा छु अहिले। हेर्नुस् त, यो नगाउँदो बाटो किर्तिपुरको नयाँ बजारबाट अलिकति अगाडि नगाउँदो बाटोबाट चाहिँ म सिधै चाहिँ अब भित्र छिरेर स्ट्रेट चाहिँ जान्छु साथीहरु, भत्कै पार्टीमा पुग्ने छु है त। यो बाटोलाई नछोडिकिन चाहिँ म किर्तिपुरको भत्कै पार्टीमा पुग्ने छु र यो भत्कैको पार्टीबाट अलिकति अगाडि चाहिँ दुध पोखरीमा चाहिँ रहेको घर बिक्रीमा हो। र यो बाटोलाई नछोडिकिन चाहिँ तपाईँ स्ट्रेट जान सक्नुहुनेछ। र हामी ठ्याक्कै यो भत्के पार्टीमा आइपुगेको छु साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो भत्के पार्टीमा चाहिँ उहाँको पसल पनि रहेछ र यहाँनिर चाहिँ यो घर धनीको पसल चाहिँ थोरै भत्के पार्टीको यो नबिल बैंकबाट अलिकति अगाडि बढे पछाडि चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ पसल रहेको छ। यहाँनिर सुनको पसल रहेको छ, वरि यहाँनिरको पसल रहेको छ है त। यो चाहिँ पसल हो उहाँको। र चाहिँ अब हामी चाहिँ सिधै अगाडि बढ्दछौँ र यहाँबाट चाहिँ लगभग 1 किलोमिटर जति अगाडि बढ्नुपर्ने हुन्छ हामीहरू। सिधै यो बाटोलाई नछोडिकिन चाहिँ हामी अगाडि बढ्दछौँ र ठ्याक्कै दुध पोखरीमा चाहिँ घर रहेको छ। सबैतिर लेफ्ट लेफ्ट लाग्दै चाहिँ हामी जानेछौँ साथीहरू। र मैले बाटोको लोकेसन त्यति धेरै राखेको छैन, तपाईँ चाहिँ घर धनीलाई फोन गर्न सक्नुहुन्छ, माथि नम्बर देखिरहनु भएको छ र चाहिँ उहाँसँग चाहिँ घरमा आउन सक्नुहुनेछ। एकदमै राम्रो घर रहेको छ, नयाँ मापदण्डमा बनेको घर हो है त। 3 तलाको घर रहेको छ, 9 कोठाको घर रहेको छ। मूल्य साथीहरू उहाँले 1 करोड 80 लाखमा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ है त। 1 करोड 80 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। उहाँको सम्पर्क नम्बर 9851195523 98511 95523 र 9841123583 98411 23583 रहेको छ। 2वटा नम्बर रहेको छ। र अब हामी चाहिँ यहाँनिर बाइकलाई राख्दछौँ। बाइक अगाडिसम्मै राख्दा पनि लैजाँदा पनि हुन्थ्यो, तर चाहिँ हामीले अहिले यहाँनिर राखेर चाहिँ अलिकति हिँडियो भनौँ यो। र चाहिँ यहाँ 2-3 घर उतापट्टिको हो यो घर जुन तपाईँले देखिरहनु भएको छ, हो यही नै घर बिक्रीमा रहेको छ। घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु र चाहिँ मूल्य 1 करोड 80 लाख रुपियाँ, मूल्य 1 करोड 80 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ भने उहाँको ब्याङ्कको लोन छ साथीहरू। तुरुन्तै घर धनीलाई चाहिँ फोन गर्नुहोला माथि दिएको नम्बरमा र चाहिँ यो घरलाई खरिद गर्नुहोला साथीहरू। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। बेलुका 8 बजे लाइभ कार्यक्रम आउँछ, त्यो लाइभ हेर्न पनि नबिर्सनु होला भन्दै भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुने बाचासहित अहिलेको लागि भने मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।